हेलो फ्रेंड, वेलकम टू माय यूट्यूब चैनल ऑनलाइन एग्रीकल्चर प्रिपरेशन फॉर पीएससी। मैं आज फेरी अति महत्वपूर्ण कृषि लोक सेवा संघ संबंधित क्वेश्चन लिए उपस्थित भएको छु र यो भिडियो हजुरहरूलाई मन पर्यो भने कृपया भिडियोलाई लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै साथीहरूलाई पनि शेयर गरिदिनु होला। हामी लाग्छौं अब क्वेश्चनतिर। पहिलो क्वेश्चन रहेको छ, नेपालमा सबैभन्दा पहिला सहकारी संस्था खोलेको जिल्ला कुन हो? अप्सन ए रहेको छ चितवन, अप्सन बी धदिङ, अप्सन सी भक्तपुर र अप्सन डी मकवानपुर। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ चितवन। त्यस्तै अर्को क्वेशन रहेको छ, नेपालमा नेपाल कृषि अनुसन्धान परिषदको गोल्डन जुबली कुन सालमा मनाउने योजना छ? अप्सन ए रहेछ 2068 साल, अप्सन बी 2078, अप्सन सी 2088 र अप्सन डी 2098। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 2098 सालमा। त्यस्तै अर्को क्वेशन रहेको छ, अप्सन ए बिउको उपचार गर्न सिकाउनु कृषि प्रसारको कुन तरिका हो? अप्सन ए रहेछ तरिका प्रदर्शन, अप्सन बी नतिजा प्रदर्शन र अप्सन सी बोथ र अप्सन डी नन अफ दिस। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ तरिका प्रदर्शन। त्यस्तै अर्को क्वेशन रहेको छ, हाउ मच टेक्नोलोजी इज एसोसिएटेड इन मिनी किट? अप्सन ए रहेछ 1, अप्सन बी रहेछ 2 to 3, अप्सन सी रहेछ 1 to 2 र अप्सन डी रहेछ नन अफ दिस। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 1 to 2। त्यस्तै अर्को क्वेशन रहेको छ, गगोटे रोग मुक्त राष्ट्र भनेर नेपाललाई कहिले घोषणा गरियो? अप्सन ए रहेछ 1995, अप्सन बी 1996, अप्सन सी 2002 र अप्सन डी 1998। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 2002। त्यस्तै अर्को क्वेशन रहेको छ, एफएए को मुख्यालय कहाँ रहेको छ? अप्सन ए रहेछ रोम, अप्सन बी जेनेभा, अप्सन सी पेरिस र अप्सन डी नाइजेरिया। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ रोम। त्यस्तै अर्को क्वेशन रहेको छ, प्राङ्गारिक कृषिको आधारभूत सिद्धान्तहरू कतिवटा रहेका छन्? अप्सन ए रहेछ 2, अप्सन बी 3, अप्सन सी 4, अप्सन डी 5। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 4 वटा। त्यस्तै अर्को क्वेशन रहेको छ, प्राङ्गारिक कृषिको मार्गदर्शक सिद्धान्तहरू कतिवटा रहेका छन्? अप्सन ए रहेछ 6 वटा, अप्सन बी 8 वटा, अप्सन सी 4 र अप्सन डी 3। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ 6 वटा। त्यस्तै अर्को क्वेशन रहेको छ, सहकारी को सुरुवात कहिलेबाट भएको थियो? अप्सन ए रहेछ 1840, अप्सन बी 1498, अप्सन सी 1555 र अप्सन डी 1779। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 1498। त्यस्तै अर्को क्वेशन रहेको छ, आधुनिक सहकारीको सुरुवात कहाँबाट भएको थियो? अप्सन ए रहेछ इंग्लैंड, अप्सन बी जर्मनी, अप्सन सी ब्राजिल, अप्सन डी चीन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ इंग्लैंडबाट। त्यस्तै अर्को क्वेशन रहेको छ, नेपालमा 63औं सहकारी दिवस कहिले मनाइयो? अप्सन ए रहेछ 2076 चैत 18 गते, अप्सन बी 2076 चैत 19 गते, अप्सन सी 2076 चैत 20 गते र अप्सन डी 2076 चैत 21 गते। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 2076 चैत 20 गते। त्यस्तै अर्को क्वेशन रहेको छ, नेपालमा गरिबीको रेखा मुनि रहेको जनसंख्या कति प्रतिशत रहेको छ? अप्सन ए रहेछ 18.7, अप्सन बी 28.6, अप्सन सी 18 र अप्सन डी 20। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ 18.7। त्यस्तै अर्को क्वेशन रहेको छ, सबैभन्दा धेरै उत्पादक भएको बाली कुन हो? अप्सन ए रहेछ उखु, अप्सन बी धान, अप्सन सी तरकारी र अप्सन डी फलफूल।
यसको सही आन्सर चाहिँ रहेको छ उखु। त्यस्तै अर्को क्वेशन रहेको छ नेपाल कुल पशुजन उत्पादनमा आत्मनिर्भर भइसकेको छ। अप्सन ए रहेछ दूध, अप्सन बी मासु, अप्सन सी अंडा र अप्सन डी माछा। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ अंडा। अंडामा चाहिँ आफ्नो देश नेपाल आत्मनिर्भर भइसकेको छ। त्यस्तै अर्को क्वेशन रहेको छ लुम्ले कृषि केन्द्रको स्थापना कहिले भएको थियो। अप्सन ए रहेछ विक्रम सम्वत 2024 साल, अप्सन बी विक्रम सम्वत 2026, अप्सन सी विक्रम सम्वत 2025 र अप्सन डी विक्रम सम्वत 2027। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ विक्रम सम्वत 2024 साल। त्यस्तै अर्को क्वेशन रहेको छ नेपाल कृषि अनुसन्धान परिषदको स्थापना कहिले भएको हो। अप्सन ए रहेछ 2048 वैशाख 22 गते, अप्सन बी 2048 22 23 गते, अप्सन सी 2048 वैशाख 24 गते र अप्सन डी 2048 वैशाख 25 गते। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 2048 वैशाख 25 गते। त्यस्तै अर्को क्वेशन रहेको छ भैंसी अनुसन्धान कार्यक्रम सञ्चालित जिल्ला कुन हो। अप्सन ए रहेछ सुनसरी, अप्सन बी ललितपुर, अप्सन सी जुम्ला र अप्सन डी चितवन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ सुनसरी। त्यस्तै अर्को क्वेशन रहेको छ कृषि व्यवसाय प्रवर्धन नीति 2063 नेपाल सरकारबाट कहिले स्वीकृति भयो। अप्सन ए रहेछ 2063 7 11 गते, अप्सन बी 2063 8 11 गते, अप्सन सी 2063 9 11 गते र अप्सन डी 2063 10 11 गते। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी 2063 8 11 गते। त्यस्तै अर्को क्वेशन रहेको छ राष्ट्रिय काफी नीति 2060 नेपाल सरकारबाट कहिले स्वीकृति भयो। अप्सन ए रहेछ 2060 3 9 गते, अप्सन बी 2061 3 9 गते, अप्सन सी 2060 3 10 गते र अप्सन डी 2061 3 10 गते। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ 2063 3 10 गते। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालको संविधान 2072 कहिले जारी भयो। अप्सन ए रहेछ 2072 असोज गते, अप्सन बी 2072 असोज 2 गते र अप्सन सी 2072 असोज 3 गते र अप्सन डी 2072 असोज 4 गते। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 2072 असोज 3 गते। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालको संविधान 2072 मा कतिवटा धारा रहेका छन्। अप्सन ए रहेछ 305, अप्सन बी 306, अप्सन सी 307 र अप्सन डी 308। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ 308। त्यस्तै अर्को क्वेशन रहेको छ अध्ययन विधा कसले स्वीकृत गर्छ। अप्सन ए रहेछ नेपाल सरकार, अप्सन बी विभाग प्रमुख, अप्सन सी कार्यालय प्रमुख, अप्सन डी कुनै पनि होइन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ नेपाल सरकार। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालमा कृषि गणना कहिलेदेखि सुरु भयो। अप्सन ए रहेछ विक्रम सम्वत 2017 साल, अप्सन बी विक्रम सम्वत 2018 साल, अप्सन सी विक्रम सम्वत 2019 र अप्सन डी विक्रम सम्वत 2020। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ विक्रम सम्वत 2018 साल। त्यस्तै अर्को क्वेशन रहेको छ राष्ट्रिय कोसेबाली अनुसन्धान कार्यक्रम कुन जिल्लामा सञ्चालित छ। अप्सन रहेछ धनकुटा, अप्सन बी खजुरा बाँके, अप्सन सी सर्लाही, अप्सन डी भैरहवा। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ खजुरा भन्ने ठाउँमा। त्यस्तै अर्को क्वेशन रहेको छ विश्व बैंकको प्रधान कार्यालय कहाँ छ। अप्सन ए छ यूएसए, अप्सन बी जर्मनी, अप्सन सी फ्रांस और अप्सन डी इटली। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ यूएसए मा चाहिँ विश्व बैंकको प्रधान कार्यालय रहेको छ। त्यस्तै अर्को क्वेशन रहेको छ
विश्व प्रसार शब्द को प्रयोग कहिले भएको थियो? ऑप्शन ए रहेछ सन 1794, ऑप्शन बी सन 1894 र ऑप्शन सी सन 1994 र ऑप्शन डी सन 1684। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ सन 1894 मा चाहिँ भएको थियो। त्यस्तै अर्को क्वेशन रहेको छ कृषिमा डेमोन्स्ट्रेसन कार्यको सुरुवात कहिलेबाट भयो? ऑप्शन ए रहेछ सन 1922, ऑप्शन बी सन 1887, ऑप्शन सी सन 1894 र ऑप्शन डी सन 1774। यसको सही आन्सर चाहिँ रहेको छ सर सन 1922। त्यस्तै अर्को क्वेशन रहेको छ एक्सटेन्सन कुन भाषाबाट आएको हो? ऑप्शन ए रहेछ ल्याटिन, ऑप्शन बी ग्रीक, ऑप्शन सी एराबिक र ऑप्शन डी नन। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन सी चाहिँ एराबिक भाषाबाट आएको हो। त्यस्तै अर्को क्वेशन रहेको छ फादर अफ युनिभर्सिटी एक्सटेन्सन भनेर कसलाई चिनिन्छ? ऑप्शन ए रहेछ एडम स्मिथ, ऑप्शन बी जेम्स स्टर्ट र ऑप्शन सी लभर स्मिथ र ऑप्शन डी डेनियल डिनोर। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ जेम्स स्टर्ट। त्यस्तै अर्को क्वेशन रहेको छ ट्रेनिङ एन्ड भिजिट पद्धतिका सुरुवातकर्ता को हुन्? ऑप्शन ए रहेछ एडम स्मिथ, ऑप्शन बी जेम्स स्टेटर र ऑप्शन सी लेभर स्मिथ र ऑप्शन डी डेनियल डिनोर। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ एडम स्मिथ। त्यस्तै अर्को क्वेशन रहेको छ नेपालमा ट्रेनिङ एन्ड भिजिट पद्धति कहिलेदेखि सञ्चालित भयो? ऑप्शन ए रहेछ 1665 एडी, ऑप्शन ए रहेछ 1965 एडी र ऑप्शन बी 1970 एडी र ऑप्शन सी 1975 एडी र ऑप्शन डी 1980 एडी। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ ऑप्शन डी चाहिँ 1980 एडी। त्यस्तै अर्को क्वेशन रहेको छ ट्रेनिङ एन्ड भिजिट पद्धति कुन जिल्लाबाट सुरु भएको थियो? ऑप्शन ए रहेछ बारापर्सा, ऑप्शन बी दोलखा र सिन्धुपाल्चोक, ऑप्शन सी सर्लाही र रौतहट र ऑप्शन डी मकवानपुर र धादिङ। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन सी सर्लाही र रौतहट। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ बारा र पर्सा। त्यस्तै अर्को क्वेशन रहेको छ कुन योजना मार्फत ट्रेनिङ एन्ड भिजिट पद्धति बारा र पर्सामा सञ्चालन भयो? ऑप्शन ए छ पहाडी विकास योजना, ऑप्शन बी नारायणी सिंचाई योजना, ऑप्शन सी हिमाली विकास योजना र ऑप्शन डी तराई विकास योजना। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए चाहिँ पहाडी विकास योजना। त्यस्तै अर्को क्वेशन रहेको छ टोकी पद्धति कहिलेदेखि सञ्चालनमा आयो? ऑप्शन ए रहेछ 1977 एडी, ऑप्शन बी 1975 एडी, ऑप्शन सी 1965 एडी र ऑप्शन डी 1970 एडी। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन सी चाहिँ 1965 एडी। त्यस्तै अर्को क्वेशन रहेको छ टोकी पद्धति कुन जिल्लाबाट सुरु भएको थियो? ऑप्शन ए रहेछ बारापर्सा, ऑप्शन बी दोलखा र सिन्धुपाल्चोक, ऑप्शन सी सर्लाही र रौतहट, ऑप्शन डी मकवानपुर र धादिङ। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन ए बारापर्सा। त्यस्तै अर्को क्वेशन रहेको छ टोकी पद्धति कुन आयोजना अन्तर्गत सञ्चालन भएको थियो? ऑप्शन ए रहेछ पहाडी विकास योजना, ऑप्शन बी नारायणी सिंचाई योजना र ऑप्शन सी हिमाली विकास योजना र ऑप्शन डी सघन पहाडी योजना। यसको सही आन्सर चाहिँ रहेको छ ऑप्शन बी चाहिँ नारायणी सिंचाई योजना।
त्यस्तै अर्को क्वेसन रहेको छ टोकी पद्धति कुन सरकारको आर्थिक सहयोगमा सञ्चालन भएको थियो? अप्सन ए रहेछ स्विस सरकार, अप्सन बी ब्रिटिश सरकार, अप्सन सी नेपाल सरकार र अप्सन डी इन्डियन सरकार। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ स्विस सरकार। त्यस्तै अर्को क्वेसन रहेको छ टोकी पद्धति नेपालको मुख्य अवगुण के हो? अप्सन ए छ टोकीलाई कमिसन, अप्सन बी पारदर्शिता, अप्सन सी बोथ र अप्सन डी नन। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी नन। त्यस्तै अर्को क्वेसन रहेको छ कृषक पाठशालामा पद्धति सबैभन्दा पहिला कहाँ सुरु गरियो? अप्सन छ इन्डिया, अप्सन बी इन्डोनेसिया, अप्सन सी इन्डिया 1989 र अप्सन डी इन्डोनेसिया 1979। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए इन्डिया 1979। त्यस्तै अर्को क्वेसन रहेको छ कृषि प्रसारका सिद्धान्तहरू के हुन्? अप्सन ए सहभागिताको सिद्धान्त, अप्सन बी नेतृत्वको सिद्धान्त, अप्सन सी गरेर सिक्ने सिद्धान्त र अप्सन डी सबै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी चाहिँ नेतृत्वको सिद्धान्त। त्यस्तै अर्को क्वेसन रहेको छ परम्परागत कृषि प्रसार पद्धति कसले सञ्चालन गर्थे? अप्सन ए जेटीए, अप्सन बी जेटीए र अप्सन सी कृषि प्रसार अधिकृत, अप्सन डी बोथ ए एन्ड बी। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ जेटी। त्यस्तै अर्को क्वेसन रहेको छ ट्रेनिङ एन्ड भिजिट पद्धति तराईको कुन कति जिल्लामा सञ्चालन गरियो? अप्सन ए रहेछ 18, अप्सन बी 19, अप्सन सी 20 र अप्सन डी 21। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी चाहिँ 20 वटा 20। त्यस्तै अर्को क्वेसन रहेको छ ट्रेनिङ एन्ड भिजिट पद्धति सर्वप्रथम कहाँ परीक्षण गरियो? अप्सन ए युएसए, अप्सन बी इंग्लैंड, अप्सन सी तुर्की र अप्सन डी इन्डिया। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी तुर्की। त्यस्तै अर्को क्वेसन रहेको छ ट्रेनिङ एन्ड भिजिट पद्धतिका कतिवटा खास सिद्धान्त रहेका छन्? अप्सन ए 2, अप्सन बी 4, अप्सन सी 5 र अप्सन डी 3। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी 5 वटा। त्यस्तै अर्को क्वेसन रहेको छ नेपालमा सबैभन्दा पहिलो पटक सञ्चालित कृषि प्रसारको कुन तरिका हो? अप्सन ए छ परम्परागत प्रसार पद्धति, अप्सन बी टोकी पद्धति, अप्सन सी ट्रेनिङ एन्ड भिजिट पद्धति, अप्सन डी ब्लक उत्पादन पद्धति। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ परम्परागत प्रसार पद्धति। त्यस्तै अर्को क्वेसन रहेको छ टोकी पद्धतिले खास गरी कस्तो व्यक्तिलाई टोकीको रूपमा छनौट गर्दछ? अप्सन ए कठोर मन नभएको, अप्सन बी सबैले विश्वास गरेको व्यक्ति, अप्सन सी कठोर मन नभएको र अप्सन डी सबै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन ए चाहिँ कठोर मन नभएको। त्यस्तै अर्को क्वेसन रहेको छ ब्लक उत्पादन पद्धतिले कृषि बालीमा आत्मनिर्भर बनाउने मुख्य उद्देश्य लिएको छ? अप्सन ए अन्न बाली, अप्सन बी दलहन बाली, अप्सन सी तेलहन बाली र अप्सन डी सबै। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन डी चाहिँ सबै। त्यस्तै अर्को क्वेसन रहेको छ एकीकृत विकास परियोजनालाई अंग्रेजीमा के भनेर चिनिन्छ? अप्सन ए रहेछ इंटीग्रेटेड रूरल डेभलपमेन्ट प्रोजेक्ट, अप्सन बी इंटीग्रेटेड रूरल डाउन प्रोजेक्ट, अप्सन सी इंटीग्रेटेड रूरल डेभलपमेन्ट पावर, अप्सन डी आल। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन सी इंटीग्रेटेड रूरल डेभलपमेन्ट पावर। त्यस्तै अर्को क्वेसन रहेको छ एक निश्चित क्षेत्रलाई पकेट क्षेत्र बनाई सघन रूपमा कृषि प्रसार कार्यक्रम सञ्चालन गर्नका लागि कुन विधि अपनाइन्छ? अप्सन सी टोकी पद्धति, अप्सन बी ट्रेनिङ एन्ड भिजिट पद्धति, अप्सन सी ब्लक उत्पादन पद्धति, अप्सन डी एकीकृत विकास परियोजना। यसको सही आन्सर चाहिँ रहेको छ अप्सन बी ट्रेनिङ एन्ड भिजिट पद्धति। त्यस्तै अर्को क्वेसन रहेको छ ट्रेनिङ एन्ड भिजिट पद्धति अनुसार कृषि सहकारीलाई महिनामा कति पटक तालिम दिन्थ्यो? अप्सन ए रहेछ 2, अप्सन
बी 3, ऑप्शन सी 4, ऑप्शन डी 5। इसको सही आंसर चाहिए रहे कुछ ऑप्शन सी चाहिए 4 पटक। थैंक यू फॉर वाचिंग, बेस्ट ऑफ लक। आपको वीडियो में फिर बेटा बोला, बाय बाय।